यो ललिता निवास सम्बन्धी यो चर्चित केस यस अदालतमा चाहिँ 76 साल माघको 22 गते दर्ता, माघको 2 गते 22 गते दर्ता भएर चाहिँ 2080 साल माघको 2 गतेदेखि सुनवाई प्रारम्भ भएको थियो र आजको दिनसम्म लगातार 23 दिनसम्मको लगातार सुनवाई पश्चात आज चाहिँ अन्तिम फैसला यहाँहरू समक्ष आइसकेको छ। म यो अन्तिम फैसलाको संक्षिप्त पाठ आइसकेको हुँदा म यो पढेर सुनाउन चाहन्छु। यसमा चाहिँ मिसिल नम्बर 1024 र 1025बाट 112 रोपनी जग्गा फिर्ता गरिएको सम्बन्धमा छ। तत्कालीन श्री 5 सरकार मन्त्री परिषद तत्काल प्रचलित जग्गा प्राप्ति ऐन 2021 को दफा 6 को उपदफा 1 बमोजिम सार्वजनिक प्रयोजनका लागि उचित क्षतिपूर्ति समेतको व्यवस्था गरी माल तिरेको ललिता निवास बालुटारको 279 रोपनी 920 जग्गामध्ये सुवर्ण शमशेर र कञ्चन शमशेरको भागमा रहेको 14 रोपनी 11 आना जग्गा श्री 5 को सरकारले लगिसकेको जफत गरेको कट्टा गर्दा बाँकी 284 रोपनी 14 आना 3 पैसा जग्गा र सोमा रहेका सबै घरहरू अधिग्रहण गर्ने भनी मिति 2021 साल 8 महिना 15 गतेमा निर्णय गरेको निर्णय अनुसार मिति 2021 साल 8/17 मा नेपाल गजेटमा सूचना प्रकाशित भएको देखिन्छ। सोही सूचना बमोजिम तत्कालीन मजिस्ट्रेट अफिसले जग्गा प्राप्ति ऐन 2018 को दफा 10 बमोजिम हकदाबीको सूचना मिति 2021 9/6 मा र जग्गाको क्षतिपूर्ति लिन आउने भनी 2021 9/6 मा गोरखापत्रमा सूचना प्रकाशन गरेको देखिन्छ। सुवर्ण शमशेर र कञ्चन शमशेरको भागमा 14 रोपनी 11 आना 3 पैसा जग्गामा पहिले नै सरकार लगिसकेकोले श्वेत प्रवाह समेतको 284 रोपनी 14 आना 3 पैसा जग्गा प्राप्ति ऐन 2018 को दफा 12 र 16 बमोजिम कसैको कुनै प्रकारको हकदैया कायम नरहने गरी श्री 5 सरकारको हुने गरी मजिस्ट्रेट अफिस काठमाडौँले मिति 22/2/24 मा सूचना प्रकाशित गरी घर कम्पाउन्डमा समेतका जग्गाहरू कब्जामा लिएको भन्ने देखिन्छ। श्री 5 सरकार मन्त्री परिषदको मिति 2021 8/15 को निर्णय र मजिस्ट्रेट अफिसको कार्यहरू अन्तिम भएर बसेको देखिन्छ। सोही जग्गामध्ये साबी काठमाडौँ नगर वडा नम्बर 23 किता नम्बर 16 को क्षेत्रफल 8 रोपनी 12 आना 2 पैसा जग्गा किताफोट गर्दा कायम किता नम्बर 25 को क्षेत्रफल 8 रोपनी जग्गा मिति 36 साल 7 महिना 23 गतेमा श्री 5 को सरकारको मिति 22/4/10 को निर्णयबाट कनक शमशेरले खरिद गरी आफ्नो नाममा सेस्ता कायम गरेको र बाँकी किता नम्बर 26 को क्षेत्रफल 12 आना श्री 5 को सरकारको नाममा बाँकी रहेको भन्ने देखिन्छ। प्रतिवादीतर्फ कानुनी व्यवसायीहरूले सुवर्ण शमशेरले मिति 2017 साल 3 महिना 29 गतेमा आफ्ना हकदारहरूको नाममा बकसपत्र गरी निजको सुवर्ण शमशेरको नाममा बाँकी रहेको 56 रोपनी रहेको देखिँदा मिति 21 8/17 मा प्रकाशित सूचनामा उल्लेखित जफत भएको जग्गा 14 रोपनी 11 आना 3 पैसा त्रुटि पनि रहेको जफत भएको जग्गा जम्मा 114 रोपनी रहेको जिकिर रहेको देखिन्छ। सो सम्बन्धमा विचार गर्दा नेपाल गजेटमा प्रकाशित सूचनाहरू सही रूपमा प्रकाशित भएका हुन् भन्ने अनुमान गर्नुपर्छ। अन्यथा पुष्टि गर्न सोही स्तरको आधिकारिक सूचना आवश्यक पर्छ। सूचनामा उल्लेखित विवरण मनोगत व्याख्याले अन्यथा भन्न मिल्दैन। उक्त सूचना आधिकारिक निकायबाट संशोधन गरिएको भन्ने प्रतिवादी जिकिर समेत नरहेको उक्त मिति 21 8/17 को सूचना सही रूपमा नै प्रकाशित भएको देखिन आयो। मजिस्ट्रेट अफिस काठमाडौँले जग्गा प्राप्ति ऐन 2018 को दफा 12 र 16 बमोजिम श्वेत प्रवाह राणा समेतको भागको क्षेत्रफल 284 14 आना 3 पैसा जग्गा र सोमा बनेको घरहरू अधिग्रहण गरेको निर्णयहरू अन्तिम भएर बसेको नै देखिन्छ। तत्काल प्रचलित विशेष परिस्थिति नियन्त्रण ऐन 2017 बमोजिम सुवर्ण शमशेर समेतका नाउँमा जारी उपस्थित हुन आउने बारेको सूचना मिति 18/11 महिना 19 गतेको नेपाल गजेट भाग 3 मा अतिरिक्त 43 मा प्रकाशित भएको देखिँदा सोही समयको नजिकतिर सुवर्ण शमशेर र कञ्चन शमशेरको नाउँको जग्गा जफत भएको अनुमान गर्न सकिन्छ। जफत भएको जग्गामा माल तिरो लाग्न सक्दैन। मिति 2021 8/17 को नेपाल गजेटमा प्रकाशित सूचनामा माल तिरोको जग्गा उल्लेख भएकोले सुवर्ण शमशेरको माल तिरोको जग्गा क्षेत्रफल 284 रोपनी 14 आना 3 पैसा अधिग्रहण भएको देखिँदा ललिता निवासको 279 रोपनी 9 पैसा 2 दाम जग्गाबाट सो घटाउँदा 14 रोपनी 11 आना जग्गा बाँकी रहेको देखिँदा श्री 5 को सरकारमा लगेको जग्गा जफत भएको जग्गाको क्षेत्रफल सही रूपमा उल्लेख भएको देखिन आयो। 2047 सालमा प्रजातन्त्रको पुनर्स्थापनापछि मन्त्री परिषदबाट मिति 2047 2/14 मिति 47 4/8 मा
2017 सालपछि प्रजातन्त्रको पुनर्स्थापनाको लागि भएका सङ्घर्षहरूमा संलग्न रहेको कारणबाट विभिन्न व्यक्तिहरूको हरण भएको सम्पत्तिको विषयमा गृह मन्त्रालयले छानबिन गर्ने गरी श्री 5 को सरकार मन्त्री परिषदबाट मिति 2047 साल जेठ 14 मा निर्णय भइसकेकोमा त्यसरी छानबिनबाट फिर्ता गर्नुपर्ने देखिएको सम्पत्ति प्रचलित कानुनले दिएको हदसम्मको मात्र फिर्ता दिने समेतका निर्णयहरू गरेको देखिन्छ। विभिन्न व्यक्तिहरूको जफत भएका घर जग्गा फिर्ता दिने भनी मन्त्री परिषदबाट मिति 47 साल जेठ 14 गते मिति 47/4/8 र मिति 2047/5/3 मा भएका निर्णयहरू भन्ने आधारमा मालपोत कार्यालयबाट दिल्ली विभागले मिसिल नम्बर 1024 मिति 49/7/25 मा साबिक हाँडीगाउँ मौजा हानम 456 भिड्ने ललिता निवास क्याम्पभित्रको श्री 5 सरकारको दर्ता संस्थाको जग्गा 279 रोपनी 9 आना 2 पैसा रोपनी मध्येबाट काजी नगर 23 6 किता नम्बर 33 34 35 36 37 38 39 40 43 44 51 53 54 55 56 57 58 59 60 61 62 72 74 75 79 र 80 का किता सङ्ख्या 26 को क्षेत्रफल जम्मा क्षेत्रफल 26 रोपनी 6 आना 1 पैसा रोपनी जग्गा तत्कालीन मालपोत अधिकृतहरू प्रतिवादी कलाधर देउजा, प्रतिवादी सुरेन्द्रमान कपाली, नायब सुब्बा, प्रतिवादी जगत प्रसाद पुडासैनी, खरिदार प्रतिवादी युक्त प्रसाद श्रेष्ठले सुवर्ण शमशेरका हकवालाहरू प्रतिवादीहरू सुनीति राणा, शैलजा राणा, रुक्मा शमशेरको नाममा नामसारी दाखिल खारेज दर्ता गर्ने गरी निर्णय गरेको देखिन्छ। साबिक हाँडीगाउँ मौजा हानम 456 भिड्ने ललिता निवास क्याम्पभित्रको श्री 5 को सरकारको दर्ता संस्थाको जग्गा 279 रोपनी 9 आना 2 पैसा रोपनी मध्येबाट मिसिल नम्बर 1025 मिति 49/7/25 मा काजी नगर 23 ह किता नम्बर 33 38 39 28 29 30 32 34 36 17 20 18 19 21 23 8 13 14 26 27 11 र नगर 23 क्षेत्रको किता नम्बर 18 18 20 21 22 23 24 गरी किता सङ्ख्या 27 को जम्मा क्षेत्रफल 49 रोपनी 3 पैसा जग्गा रोपनी जग्गा चाहिँ तत्कालीन मालपोत अधिकृतहरू प्रतिवादी कलाधर देउजा, प्रतिवादी सुरेन्द्रमान कपाली, नायब सुब्बा, प्रतिवादी जगत प्रसाद पुडासैनी, खरिदार प्रतिवादी युक्त प्रसाद श्रेष्ठले सुवर्ण शमशेरका हकवालाहरू प्रतिवादीहरू सुनीति राणा, शैलजा राणा, रुक्मा शमशेरको नाममा नामसारी दाखिल खारिज दर्ता गर्ने गरी निर्णय गरेको देखिन्छ। साबिक हाँडीगाउँ मौजा हानम 456 भिड्ने ललिता निवास क्याम्पभित्रको श्री 5 सरकारको दर्ता संस्था जग्गा 279 रोपनी 9 आना 2 पैसा रोपनी मध्येबाट मिसिल नम्बर 1024 मिति 49/9/23 मा मिसिल नम्बर 1024 मिति 49/9/23 मा काजी नगर 23 6 किता नम्बर 30 31 32 41 45 46 47 49 50 52 64 65 66 67 70 71 81 82 र 83 का किता सङ्ख्या 19 को जम्मा क्षेत्रफल 28 रोपनी 15 आना 1 पैसा रोपनी जग्गा तत्कालीन मालपोत अधिकृतहरू प्रतिवादी कलाधर देउजा, प्रतिवादी सुरेन्द्रमान कपाली, नायब सुब्बा, प्रतिवादी जगत प्रसाद पुडासैनी, खरिदार प्रतिवादी युक्त प्रसाद श्रेष्ठले सुवर्ण शमशेरका हकवालाहरू प्रतिवादी रुक्मा शमशेर, शैलजा राणा र सुनीति राणा समेतको संयुक्त नाममा नामसारी दाखिल खारिज दर्ता गर्ने गरी निर्णय गरेको देखिन्छ। साबिक हाँडीगाउँ मौजा हानम 456 भिड्ने ललिता निवास क्याम्पभित्रको श्री 5 सरकारको दर्ता संस्थाको जग्गा 279 रोपनी 9 आना 2 पैसा रोपनी मध्येबाट मिसिल नम्बर 1025 किता नम्बर 49/9/23 मा काजी नगर 23 6 किता नम्बर 25 26 27 र 29 का किता सङ्ख्या 4 को जम्मा क्षेत्रफल 7 रोपनी 14 आना रोपनी जग्गा तत्कालीन मालपोत अधिकृतहरू प्रतिवादी कलाधर देउजा, प्रतिवादी सुरेन्द्रमान कपाली, नायब सुब्बा, प्रतिवादी जगत प्रसाद पुडासैनी, खरिदार प्रतिवादी युक्त प्रसाद श्रेष्ठले सुवर्ण शमशेरका हकवालाहरू प्रतिवादीहरू रुक्मा शमशेर, शैलजा राणा र सुनीति राणाको संयुक्त नाममा नामसारी दाखिल खारिज दर्ता गर्ने गरी निर्णय गरेको देखिन्छ। नेपाल सरकार मन्त्री परिषदको मिति 47/2/14 र मिति 47/4/8 र मिति 47/5/4 को निर्णयहरू विभिन्न व्यक्तिहरूको हरण भएको सम्पत्तिको विषयमा गृह मन्त्रालयले छानबिन गर्ने गरी छानबिनबाट फिर्ता दिनुपर्ने देखिएको सम्पत्ति भनी उल्लेख भएकोमा मालपोत कार्यालयको मिति 49/7/25 र 49/9/23 को निर्णयहरूमा गृह मन्त्रालयको प्रतिवेदनलाई आधार लिएको नदेखिएको, मन्त्री परिषदको निर्णयमा जग्गा फिर्ता लगायतका सम्पूर्ण कार्यहरू गर्ने भने मालपोत कार्यालयलाई अधिकार प्रदान गरेको नदेखिएको अवस्थामा गृह मन्त्रालयको प्रतिवेदन बेगर नै सुवर्ण शमशेरका हकवालाहरू समेतको उक्त जग्गाहरू अधिग्रहण गरेको नभई
जफत भएको हो भनी आफै निष्कर्षमा पुगी बदनियतपूर्वक मन्त्री परिषदको निर्णयको अवसरमा आवरणमा प्रतिवेदीहरूले सरकारी जग्गा व्यक्तिहरूको नाममा दर्ता गरेको देखिएको जग्गा नामसारी दाखा पश्चात सोही जग्गा मध्येबाट प्रतिवादी कलाधर देउजाले आफ्ना सानुभाइ इन्द्रबहादुर थापा, प्रतिवादी सूर्यमान कपालीले आफ्नो भतिजा बुहारी शान्ता मल्ल प्रधानाङ्ग, प्रतिवादी युक्त प्रसाद श्रेष्ठले आफ्ना श्रीमती सरस्वती श्रेष्ठको नाममा विभागका महानिर्देशक मुकुन्द प्रसाद आचार्यले छोरी ज्वाइँ वैकुण्ठ शर्मा रेग्मीको नाउँमा जग्गा बकसपत्र पारित गरी गैरकानुनी लाभ लिएको देखिँदा प्रतिवादीहरू कलाधर देउजा, सूर्यमान कपाली, युक्त प्रसाद श्रेष्ठ, मुकुन्द प्रसाद आचार्य, जगत प्रसाद पुडासैनीले आरोप दाबी बमोजिम तत्काल प्रचलित भ्रष्टाचार निवारण 2017 को दफा 13 बमोजिम कसुर गरेको र सो कसुरमा मुख्य मतियार जग्गा फिर्ता गर्ने गराउने कार्यमा संलग्न रही गैरकानुनी लाभ लिएका प्रतिवादी रामकुमार सुवेदी, शोभाकान्त ढकाललाई जग्गा नामसारी दाखिल खारेज गरी लिने प्रतिवादीहरू सुनीति राणा, शैलजा राणा, हेमन्त शमशेर, हाटक शमशेर र रुक्मा शमशेरलाई सोही कसुरमा सोही ऐनको दफा 16 क को प्रतिबन्धात्मक वाकांक्षा बमोजिम मुख्य अभियुक्त सर सजाय हुने भई माथि उल्लेखित 12 जना प्रतिवादीहरूलाई माग दाबीको बिगो 9 करोडको दामासाइले हुने जनै 75 लाख जरिवाना र 2 वर्ष कैद हुने ठहर्छ। उल्लेखित जग्गा व्यक्ति विशेषका नाममा दाखिल खारेज नामसारी गर्न मालपोत विभागका तत्कालीन महानिर्देशक मुकुन्द प्रसाद आचार्यले मिति 49/9/20 को निर्णय मालपोत कार्यालयमा पत्राचार गरेको सम्बन्ध देखिएकोले प्रतिवादी धर्मप्रसाद गौतमले बदनियतपूर्वक पत्राचार गरेको पुष्टि हुन नसके निज प्रतिवादीले आरोपित कसुर दाबीबाट सबै पाउने ठहर्छ। भ्रष्टाचार निवारण 2049 को दफा 8 को उपदफा 4 र उपदफा 3 को दफा 3 को उपदफा 3 बमोजिम को आरोप दाबीमा रहेका उल्लेखित जग्गाका आरोपपत्र तालिका नम्बर 2 मा उल्लेखित पोइहरू बिलबहादुर महर्जन समेत 57 जना र जग्गा खरिद गरी राजीनामा र बकसपत्र मार्फत हक प्राप्त गरेका आरोपपत्रको तालिका 3 मा उल्लेखित इन्द्रबहादुर थापा समेत 15 जना सो कसुरको मतियारको कसुर गरेको देखिँदा यी प्रतिवादीहरूका हकमा भ्रष्टाचार निवारण 2059 को दफा 8/4 बमोजिमको दाबी पुग्न नसके तापनि भ्रष्टाचार निवारण 2017 को दफा 16 क बमोजिम मुख्य प्रतिवादीलाई हुने सजाय बराबर 2 वर्ष कैद र आरोपपत्रमा उल्लेख भए बमोजिमको बिगो बमोजिमको जरिवाना सजाय हुने ठहर्छ। प्रतिवादीहरू सुनीति राणा, शैलजा राणा, हेमन्त शमशेर, हाटक शमशेर र रुक्मा शमशेरले भ्रष्टाचारबाट हक प्राप्त गरेका उल्लेखित जग्गाहरू भ्रष्टाचार निवारण 2059 को दफा 47 बमोजिम जफत हुने ठहर्छ। सो ठहरले सोही जग्गा खरिद गरी राजीनामा वा बकसपत्र मार्फत हक प्राप्त गरेका विभिन्न तह आरोपपत्रमा उल्लेखित कल्पना तोलादार समेत 65 जना व्यक्तिहरूको नाममा दर्ता रहेका जग्गा समेत जफत हुने ठहर्छ। सो ठहरले मोहीका हैसियतमा जग्गा बाँडफाँडबाट प्राप्त गरेका जग्गा समेत र सोही जग्गा खरिद गरी राजीनामा बकसपत्र मार्फत हक प्राप्त गरेका विभिन्न तहका आरोपपत्रमा उल्लेखित कल्पना तोलादार समेत 65 जना व्यक्तिहरूको नाममा दर्ता रहेका जग्गाहरू समेत जफत हुने ठहर्छ। जग्गा खरिद गर्ने व्यक्तिहरूले आफ्नो थैली रकम भ्रष्टाचार निवारण 2059 को दफा 47 को प्रतिबन्धात्मक वाकांक्षा अनुरूप देवानी दायित्व अन्तर्गत छुट्टै दाबी गरी ठहरै बमोजिम हुने नै हुँदा सोतर्फ केही बोलिरहनु परेन। सुनीति राणाको नाममा छुट जग्गा दर्ता सम्बन्धमा यसमा ललिता निवास क्याम्पभित्रको सरकारले अधिग्रहण गरेको जग्गामध्ये तत्कालीन श्री 5 को सरकारको निर्णयले कनक शमशेरलाई बिक्री गरी मालपोत कार्यालय काठमाडौँको मिति 36/1/23 को सदर टिप्पणी बमोजिम नगर 23 किता नम्बर 16 को क्षेत्रफल 8 रोपनी 12 आना 2 पैसाबाट किताकाट भई कायम किता नम्बर 25 को 8 रोपनी जग्गा कनक शमशेरका नाममा पारित भई बाँकी रहेको किता नम्बर 26 को क्षेत्रफल 12 आना 2 पैसा रोपनी हाल कायम किता नम्बर 111 र 48 का जग्गाहरू उक्त जग्गाको साबिक दर्तातिरको प्रमाण बेगर नै मालपोत ऐन 2034 को दफा 7/2 मालपोत नियमावली 2036 को नियम 4 को विपरीत नेपाल सरकारलाई गैरकानुनी हानि र आफूलाई गैरकानुनी लाभ पुर्याउने बदनियतले प्रतिवादी श्याम कुमार छेत्रीले फाइल पेश गरी श्रीहरि पुडासेलीले अधिकृत समक्ष पेश गरी मालपोत कार्यालय डिलिभरका तत्कालीन मालपोत अधिकृत प्रतिवादी टीकाराम घिमिरे, मालपोत अधिकृत प्रतिवादी भूपेन्द्र मणि केसी र नापी अधिकृत प्रतिवादी मोहम्मद साबिर हुसेन भएको छुट जग्गा दर्ता समितिले सिफारिस गरी सोही सिफारिसका आधारमा मालपोत अधिकृत टीकाराम घिमिरेले मिति 62/2/2 मा प्रतिवादी सुनीति राणाका नाममा छुट जग्गा दर्ता गरी भ्रष्टाचार निवारण 2059 को दफा 8 को उपदफा 1 को खण्ड ज बमोजिमको कसुर गरेको र प्रतिवादी सुनीति राणाले सो कसुरमा सोही ऐनको दफा 22 को प्रतिबन्धात्मक वाकांक्षा बमोजिमको मतियारको कसुर गरेको देखिँदा निज प्रतिवादीहरू 6 जनाको हकमा कायम बिगो रु
42 लाखको दाममा सामेल हुने जनही बिगो 7 लाख बराबर प्रतिवादीहरूलाई जनही जरिमाना र जनही 6 महिना कैद हुने ठहर छ। प्रतिवादी हेमान्द्री शमशेर उपरको दाबी पुग्न नसकी यी प्रतिवादीले आरोपित कसुरबाट सफाई पाउने ठहर छ। अब हालसाबिक सम्बन्धमा व्यक्तिका नाममा दर्ता सेता रहेको देखिएको जग्गा जग्गाधनी सेस्ता र प्रमाणपूर्जाका आधारमा पुनः नापी हुँदाका बखत हालसाबिक गरेको देखिएको कुनै फरक जग्गाधनी वा क्षेत्रफल सिर्जना गरेको दाबी समेत नरहेको तथा दाबीको हालसाबिकको कार्यमा बदनियतपूर्वक कुन कानुन विपरीत कार्य भएको हो वादीले दाबी लिन समेत नसकेको अवस्था हुँदा ललिता निवास क्याम्प बालुवाटारभित्रको काठमाडौँ नगर 23/6 को किता नम्बर 23, 33, 34, 35, 36, 37, 38, 39, 40, 54, 55, 56, 57, 58, 60, 61, 62, 72, 74, 75, 80, 43, 44, 51, 53, 59, 79 नगर 23 हको किता नम्बर 33, 38, 39, 28, 29, 30, 32, 34, 36, 17, 20, 18, 19, 21, 23, 8, 13, 14, 26, 27, 11 र 23/6 को किता नम्बर 18, 20, 21, 22, 23, 24, 23, 31, 32, 41, 45, 46, 47, 49, 50, 52, 64, 65, 66, 67, 70, 81, 82 र 83 समेत 112 रोपनी भन्दा बढी सरकारी जग्गा मालपोत कार्यालय काठमाडौँ जिल्लाबाट मिति 60 साल 9 महिना 15 मा तत्कालीन प्रमुख मालपोत अधिकृत टिकाराम घिमिरे, मालपोत अधिकृत उपेन्द्रमणि केसी, नायब सुब्बा टिकाबहादुर बिसी र खरिदार जीवनाथ पोखरेलको प्रत्यक्ष संलग्नतामा सुवर्ण शमशेरका हकदारहरू सुनीति राणा, शैलजा राणा, हाटक शमशेर, हेमन शमशेर र रुक्मा शमशेर समेतका व्यक्तिहरूको नाममा हालसाबिक गरी जग्गाधनी प्रमाणपत्र लिएको र भूमि सुधार तथा व्यवस्थापन विभागबाट मिति 59/6/24 मा सहमति हुने गरी निर्णय गरेको कार्यमा प्रतिवादीहरूको बदनियत पुष्टि हुन नसकी सबै प्रतिवादीहरू सुनीति राणा, शैलजा राणा, हाटक शमशेर, हेमन शमशेर, रुक्मा शमशेरको हकमा जग्गा दर्ताको कार्य नै कसुर ठहर भई सजाय समेत भएको देखिएको हुँदा हालसाबिक सम्बन्धमा निज प्रतिवादीहरू र टिकाराम घिमिरे, रुद्र कुमार श्रेष्ठ, पुष्पराज उपाध्याय, टिकाबहादुर बिसी, इन्द्रप्रसाद ढुङ्गाना, जीवनाथ पोखरेल, अर्जुन भण्डारी समेतका प्रतिवादीले सो हदसम्म आरोप दाबीबाट सफाई पाउने ठहर छ। विशिष्ट व्यक्तिहरूको निवास विस्तार सम्बन्धमा मिसिल संलग्न प्रमाणहरूको विश्लेषण गर्दा मुख्य सचिवज्यूको संयोजकतामा मिति 66/10/8 मा विभिन्न मन्त्रालयहरूको सचिवज्यूहरूको बैठकले प्रधानमन्त्री निवास परिसरको व्यवस्थाका लागि सरकारी जग्गा र अन्य प्रकारका जग्गा कानुन सम्मत ढङ्गले छुट्याई व्यवस्थित बनाउने कार्य भौतिक योजना तथा निर्माण मन्त्रालयले गर्ने भनी निर्णय गरी बमोजिम प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयबाट मिति 66/10/14 मा पत्र लेखी भौतिक योजना तथा निर्माण मन्त्रालयबाट लाई जानकारी गराए। बमोजिम भवन निर्माण तथा सम्हार डिभिजन कार्यालयबाट विशिष्ट व्यक्तिहरूको निवास विस्तार गृहयोजना तयार गरी विस्तार क्षेत्रमा पर्ने जग्गाहरूको विवरण माग गरेको देखिन्छ। मालपोत कार्यालय काठमाडौँले मिति 66/10/10 मा र भूमि सुधार कार्यालय काठमाडौँले मिति 66/10/15 मा विस्तार क्षेत्रमा पर्ने जग्गाधनी एवं मोहीहरूको विवरण उपलब्ध गराएको देखिन्छ। भवन निर्माण तथा सम्हार डिभिजन कार्यालयबाट विस्तार क्षेत्रको जग्गाहरूको मोही तथा जग्गाधनीहरूको विवरण तयार गरी मोही तथा जग्गाधनीहरूबाट मिति 66/12/25 मा सहमति प्राप्त गरी तथा सम्माननीय प्रधानमन्त्रीबाट मिति 66/11/27 मा भएको निर्देशन बमोजिम सो विषयमा मन्त्री परिषदबाट निर्णय हुनुपर्ने व्यवस्था तयार भएको देखिन्छ। आवास तथा भौतिक योजना मन्त्रालयका तत्कालीन सचिव प्रतिवादी दीप बस्नेतज्यूले प्रधानमन्त्रीको निर्देशन र विभागीय मन्त्रीबाट प्राप्त स्वीकृति बमोजिम मिति 66/12/19 मा प्रस्ताव पेश गरी मन्त्री परिषदको मिति 66/12/29 को बैठकले नेपाल सरकार समर्जङ कम्पनीको नाममा मोही जनिएको ललित निवासको क्याम्प क्षेत्रको 4 किल्लाभित्र जम्मा क्षेत्रफल 27 रोपनी 7 आना 2 पैसा 1 दाम रोपनी सरकारी जग्गा मध्ये मोही भाग कट्टा गरी बाँकी रहने 13 रोपनी 11 आना 3 पैसा 05 जग्गा र साबिक बाटो तथा राजकुलो समेतको क्षेत्रफल 12 आना 2 दाम रोपनी जम्मा क्षेत्रफल 14 रोपनी 10 आना 3 पैसा 2.5 दाम रोपनी अनुसूची 1 मा उल्लेखित भई बमोजिमका जग्गा मिलान गरी नक्सा बमोजिम दक्षिणतर्फ प्रधानमन्त्री निवास क्षेत्र परिसर विस्तार गर्ने। 2 मा मोहीको हिस्सामा पर्ने क्षेत्रफल 13 रोपनी 11 आना 3 पैसा 05 दाम रोपनी जग्गा र परिसर विस्तार गर्दा विस्तारित क्षेत्रमा पर्ने अनुसूची 2 मा उल्लेख भई बमोजिमका व्यक्तिका नाममा दर्ता रहेको जग्गाको सट्टा पट्टा गर्न भूमि सुधार तथा व्यवस्था मन्त्रालयबाट आवश्यक व्यवस्था मिलाउने।
सम्माननीय प्रधान न्यायाधीशज्यूको निवासको पश्चिमतर्फदेखि सम्माननीय प्रधानमन्त्रीज्यूको निवासको प्रस्तावित विस्तारित क्षेत्रको दक्षिणतर्फ नै सम्माननीय सभामुखज्यूको निवासबाट निस्की सुवर्ण शमशेर मार्गलाई जोड्ने गरी करिब 570 मिटर लामो चौडाइ बाटो निर्माण गर्ने। उक्त बाटो निर्माण गर्न आवश्यक अनुसूची 3 मा उल्लेख भए बमोजिम क्षेत्रफल 14 रोपनी 3 आना रोपनी जग्गा मध्ये नेपाल सरकारको नाममा रहेको क्षेत्रफल 1 रोपनी 11 आना 2 पैसा रोपनी र व्यक्तिको नाममा रहेको दर्ता रहेको क्षेत्रफल 7 रोपनी 3 आना 1 पैसा 1 दाम रोपनी सट्टा भर्न नपाउने गरी सहमति बमोजिम प्राप्त गर्ने। सम्माननीय प्रधानमन्त्री निवास, सम्माननीय प्रधान न्यायाधीश निवास र सम्माननीय सभाध्यक्ष निवास र परिसरको जग्गाको स्यस्ता हालसम्म यकिन नभएकोले भोगचलन अनुसार फिल्ड नापी गरी भूमिस्व तथा व्यवस्था मन्त्रालयले स्यस्ता कायम गर्ने। विशिष्ट व्यक्तिहरूको निवास भवनको वरिपरि निजी क्षेत्रबाट निर्माण हुने भवनहरूको उचाइ, सुरक्षा, खुल्ला जग्गाहरूमा निर्माण हुने भवनहरूको बनोट, वास्तुकला र सो वरिपरि बसोबास गर्न आउने मानिसहरूको लगत समेत आउने गरी काठमाडौँ उपत्यका नगर विकास समिति मार्फत विशेष भवन निर्माण मापदण्ड तयार गरी कार्यान्वयन गर्ने। भूमिस्व तथा व्यवस्था मन्त्रालयबाट प्राविधिक खटाई फिल्डमा बाटोको रेखाङ्कन गर्ने। रेखाङ्कन कार्य समाप्त भएपछि बर्खाल तथा बाटो निर्माण गर्ने कार्य बजेट व्यवस्था गरी भवन निर्माण सम्भार डिभिजन कार्यालयले गर्ने समेत 7 बुँदाको निर्णय गरेको देखिन्छ। भूमि सुधार तथा व्यवस्था मन्त्रालयका तत्कालीन सचिव प्रतिवादी छविराज पन्तले विभागीय मन्त्री प्रतिवादी डम्बर श्रेष्ठको स्वीकृतिमा मन्त्री परिषदको मिति 66/12/29 को निर्णय कार्यान्वयनमा का सिलसिलामा मालपोत कार्यालय दिल्लीबाट काठमाडौँले देहाय बमोजिमको गर्ने भनी प्रस्ताव पेश गरी मन्त्री परिषदले मिति 67/1/31 मा निर्णय गरेको देखिन्छ। उक्त निर्णयको अनुसूची 2 मा उल्लेख भएको जग्गामध्ये नेपाल सरकार समर्जङ कम्पनी वा बाटोको नाममा दर्ता भएको जग्गाको हकमा दर्ता स्यस्ता सञ्चय नेपाल सरकार सम्माननीय प्रधानमन्त्रीज्यूको निवास कायम गरेर व्यक्तिको नाममा दर्ता भएको जग्गाको हकमा दर्ता भएको जग्गाको हकमा तत्त व्यक्तिको नाममा बाट नेपाल सरकार सम्माननीय प्रधानमन्त्रीज्यूको निवासको नाममा दाखिल खारेज गर्ने। उक्त निर्णयको अनुसूची 3 मा उल्लेख भएको जग्गामध्ये नेपाल सरकार समर्जङ कम्पनी वा प्रधानमन्त्री निवास वा प्रधान न्यायाधीश निवास वा सभाध्यक्ष निवास वा राजकुलोको नाममा दर्ता भएको जग्गाको हकमा दर्ता स्यस्ता सञ्चय नेपाल सरकार बाटो कायम गर्ने र व्यक्तिको नाममा दर्ता भएको जग्गाको हकमा तत्त व्यक्तिको नामबाट नेपाल सरकार बाटोको नाममा दाखिल खारेज गर्ने। गमा उक्त निर्णयको अनुसूची 1 मा उल्लेख भएको मोही मध्ये सम्माननीय प्रधानमन्त्री निवासको दक्षिणतर्फ परिसर विस्तार क्षेत्र बाहिर परेको जग्गाको मोहीको हकमा तत्त जग्गा किता मध्ये आधा जग्गा मोहीले रोजे तर्फको जग्गाको नेपाल सरकार समर्जङ कम्पनी वा राजकुलो वा बाटोको नामबाट सम्बन्धित मोहीको नाममा दाखिल खारेज गर्ने र सम्माननीय प्रधानमन्त्री निवासको दक्षिणतर्फ परिसर विस्तार क्षेत्रभित्र परेका जग्गाको मोहीको नाममा दाखिल खारेज गरी बाँकी रहेको जग्गा मध्ये नेपाल सरकार समर्जङ कम्पनी र राजकुलो बाटोको नाममा त्यस्ता मोहीको नाममा दाखिल खारेज गर्ने। उक्त निर्णयको अनुसूची 2 मा जग्गामा परेका जग्गावाला व्यक्तिको हकमा उक्त परिसर विस्तार क्षेत्र बाहिरको जग्गामा मोहीको नाम उल्लेख गरी नेपाल सरकार समर्जङ कम्पनी वा राजकुलो बाटोको नाममा दर्ता भई आधा जग्गा मोहीको नाममा दाखिल खारेज गरी बाँकी रहेको जग्गा मध्येबाट सम्बन्धित जग्गाधनी व्यक्ति वा को नाममा विस्तार क्षेत्र परेको क्षेत्रफल बराबरको जग्गा शोध भर्न बापत दाखिल खारेज गर्ने। आवास तथा भौतिक योजना मन्त्रालयका तत्कालीन सचिव प्रतिवादी दिप बस्नेतले विस्तारित क्षेत्रको बाटोमा पर्ने जग्गाधनी र मोहीहरूको विवरणमा मानवीय गल्तीले त्रुटि हुन गई यसरी विस्तार गरिने जग्गाको जग्गाधनी र मोहीको नाम र जग्गाको क्षेत्रफल समेत केही फरक परेको भनी मिति 67/3/30 मा प्रस्ताव पेश गरी मन्त्री परिषदको मिति 67/4/28 को बैठकबाट नेपाल सरकार मन्त्री परिषदको मिति 66/12/29 र मिति 2067/1/31 मा भएको निर्णय बमोजिम स्वीकृति प्राप्त अनुसूची को नम्बर 1, 2 र 3 मा भएको त्रुटिलाई यससाथ संलग्न अनुसूची बमोजिम हेरफेर भएको गरी संशोधन गर्न स्वीकृति प्रदान गर्ने भनी निर्णय भएको देखिन्छ। यसरी मन्त्री परिषदबाट भएका उक्त निर्णय कार्यान्वयन गर्न भूमि सुधार तथा व्यवस्था मन्त्रालयबाट निर्णय कार्यान्वयन गर्ने मिति 67/2/6 मा लेखी आए बमोजिम मालपोत कार्यालय दिल्ली बजारबाट मिति 67/8/16 मा निर्णय गर्दा जग्गा सट्टापट्टा स्वरूप जग्गाधनी र मोहीहरूको नाममा नामसारी दाखिल खारेज गरी प्रक्रिया सम्पन्न गरेको देखिन्छ। विशिष्ट व्यक्तिहरूको निवास परिसर विस्तार सम्बन्धी गृहयोजना बमोजिम भवन निर्माण तथा सम्भार डिभिजन कार्यालयले नापी कार्यालय काठमाडौँको प्राविधिक सहयोगमा परिसरको नक्साङ्कन गरी विस्तार क्षेत्रमा पर्ने नेपाल सरकार समर्जङ कम्पनीको दर्ता स्यस्ताको जग्गामा रहेका मोहीहरू तथा व्यक्ति विशेषको जग्गा स्यस्तामा रहेको जग्गा धनीहरूको नाम र जग्गाको विवरण माग गरेको देखिन्छ।
माग बमोजिम भूमि सुधार कार्यालय काठमाडौँका तत्कालीन कर्मचारीहरूले र मालपोत कार्यालय डिलबिहारका तत्कालीन कर्मचारीहरूले क्रमशः मिति 66/10/15 र 66/10/10 भवन निर्माण तथा सम्भार डिभिजन कार्यालयलाई साबिक नापी बमोजिम हाल नापीमा भिडी सर्वोच्च अदालतको मिति 64/11/30 फैसला मुताबिक मोही कायम रहेको जग्गाको विवरण भनी समर्जन कम्पनीको दर्ता संस्थाको विभिन्न किताको जग्गाहरूमा ड्राइभर भाइचा समेतका व्यक्तिहरूको नाम र विवरण पठाएको देखिन्छ। तीर्थमाया महर्जन विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग समेत भएको 64 सालको रिट नम्बर 156 समेतका 12 थान मुद्दाहरूमा सर्वोच्च अदालतबाट मिति 64/11/30 भएको फैसलामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समर्जन कम्पनीको नाउँमा विभिन्न किता नम्बरका जग्गाहरू नेपाल सरकारको नाउँमा दर्ता गर्नु भनी गरेको मिति 64/2/20 को निर्णय उत्प्रेषणको आदेशले बदल गरी जो गर्नु भनी गुठी सन्धानको नाममा प्रबन्धदेश गरेको देखिन्छ। फैसलाले समर्जन कम्पनीको दर्ताको जग्गामा मोही कायम गरेको नदेखिएकोमा फैसलाको बदनीतपूर्वक गलत अर्थ लगाई उक्त जग्गाहरूमा मोही कायम रहेको भनी नाम र विवरण पठाएको देखिन्छ। मोही भनिएका व्यक्तिहरूले आरोप दाबीको नेपाल सरकार समर्जन कम्पनीको किता नम्बरका जग्गाहरूमा भूमि सम्बन्धी ऐन 2021 को प्रबन्ध बमोजिम भूमि सुधार अधिकारी समक्ष मोहियानी हक कायमतर्फ दाबी गरेको र मोहियानी हक पुग्ने हो वा होइन आवश्यक प्रमाण बुझी मोहियानी हक पुग्ने ठहर भएको पनि देखिएन। यसरी उल्लेखित व्यक्तिहरूको मोहियानी हक पक्का नै नभएको अवस्थामा प्रतिवादीहरूले भूमि सम्बन्धी ऐन 2021 को प्रबन्ध छली झुट्टा मोहीहरूको नाम विवरण पठाएको कार्यमा प्रतिवादीहरूको बदनीत पुष्टि हुन आयो। मोही विवरणको आधारमा प्रतिवादी दिप बस्नेतले अनुसूची 1 मोहीहरूको नाम विवरण तयार गरी मिति 66/12/19 प्रस्ताव पेश गरी मन्त्री परिषदबाट मिति 66/12/29 प्रस्ताव बमोजिम गर्ने निर्णय गरेको देखियो। मोही भनिएका व्यक्तिहरूले आरोप दाबीको नेपाल सरकार समर्जन कम्पनीको दर्ताको जग्गामा भूमि सम्बन्धी ऐन 2021 को प्रबन्ध बमोजिम मोहियानी हक दाबी नै नगरेको मोहियानी हक पुग्ने हो वा होइन भनी आवश्यक प्रमाण बुझी सुनाइ गरी मोहियानी हक पुग्ने ठहर नै नभएको मोही भनिएका व्यक्तिहरूको मोहियानी हक स्थापित भइ नसकेको अवस्थामा भूमि सुधार कार्यालय काठमाडौँ र मालपोत कार्यालय काठमाडौँका तत्कालीन मालपोत अधिकारी प्रेमबहादुर खापुङ समेतले मोही विवरण पठाएको देखिएको र मोही विवरण पठाउँदा आधार लिएको सर्वोच्च अदालतबाट 64 सालको रिट नम्बर 156 समेतका मुद्दामा भएको फैसलाको गलत अर्थ गरी उल्लेखित व्यक्तिहरूको मोहियानी हक स्थापित भएको भनी मोही विवरण पठाएको देखिएको हुँदा मन्त्री परिषदबाट हुने निर्णयलाई नै सुरक्षा कवच बनाई पारदर्शिताको सिद्धान्त विपरीत भूमि सम्बन्धी ऐन 2021 को प्रबन्ध र कानुनको सर्वोच्चता छल्ने बदनीतले मोही विवरण तयार गरी विशिष्ट व्यक्तिहरूको निवास विस्तार सम्बन्धी प्रस्ताव पेश गरी मन्त्री परिषदबाट मिति 66/12/29 निर्णय भएको देखियो। भूमि सुधार तथा व्यवस्था मन्त्रालयका तत्कालीन सचिव प्रतिवादी छविराज पन्तले मन्त्री परिषदको मिति 66/12/29 को बुदा नम्बर 2 समेत कानुन सम्मत रूपमा कार्यान्वयन गर्नुपर्नेमा सो नगरी तहगत रूपमा टिप्पणी उठाई सदर गरी भूमि सम्बन्धी ऐन 2021 को जग्गा प्राप्ति ऐन 2034 समेतका प्रबन्धहरू छल्ने बदनीतले पारदर्शिताको सिद्धान्त विपरीत मालपोत कार्यालय डिलबिहारले गर्ने भनी परिसर विस्तार क्षेत्रभित्र पर्ने र बाहिर पर्ने जग्गाको मोही हकमा आधा जग्गा नेपाल सरकार समर्जन कम्पनीको नामबाट मोहीका नाममा दाखिल खारेज गर्ने समेतका प्रस्ताव पेश गरेबाट मन्त्री परिषदबाट मिति 66/1/31 प्रस्ताव बमोजिम गर्ने भनी निर्णय भएको देखियो। प्रतिवादी दिप बस्नेतको प्रस्तावमा अनुसूची 1 र अनुसूची 2 अनुसूची 3 संशोधन हुने गरी मन्त्री परिषदबाट मिति 67/4/28 निर्णय भएको अवस्थामा मन्त्री परिषदको उल्लेखित मिति 66/12/29 र मिति 67/1/31 को निर्णय कार्यान्वयन गर्ने नाममा मालपोत कार्यालय डिलबिहारका तत्कालीन निर्णय कर्मचारीहरूले तहगत रूपमा टिप्पणी उठाई सदर गरी मालपोतका अधिकृत हरिकृष्ण तिमिल सिन्हा समेतले मिति 67/8/16 निर्णय गरी मिति 67/9/12 र 67/12/14 प्रचलित कानुनको बरखिलाफ हुने गरी अपारदर्शिताले नेपाल सरकार समर्जन कम्पनीको नाम दर्ताको 19 रोपनी 15 आना 1 पैसा 2 दाम जग्गा मोही भनिएका व्यक्तिहरू र जग्गाधनीहरूका नाममा दाखिल खारेज गरेको देखिएको अवस्था देखिँदा प्रतिवादीहरूमध्येका मालपोत कार्यालय डिलबिहारका झुट्टा मोहीहरूको नाम विवरण पठाउने तत्कालीन मालपोत अधिकृत प्रेमबहादुर खापुङ, नासु अर्जुन खतिवडा, भूमि सुधार कार्यालय तत्कालीन भूमि सुधार अधिकारी शङ्कर प्रसाद सुवेदी, नासु अङ्गुर सिग्देल, नासु केदार प्रसाद श्रेष्ठ, प्रशासनिक निर्णयको अन्तिम जिम्मेवारीमा रहेका भूमि सुधार तथा व्यवस्था मन्त्रालयका तत्कालीन सचिव छविराज पन्त, भौतिक योजना तथा निर्माण मन्त्रालयका तत्कालीन सचिव दिप बस्नेत, मालपोत कार्यालय डिलबिहारका तत्कालीन मालपोत अधिकृत हरिकृष्ण तिमिल सिन्हा, शाखा अधिकृत परशुराम पोखरेल, शाखा अधिकृत कृष्ण प्रसाद
पौडेल, नासु प्रकाश भट्ट, नासु टङ्क पौडेलले मोहीको विवरण तयार गरी मोहीको नाममा जग्गा सट्टा भर्ना गर्ने प्रक्रियामा बदनियतपूर्वक अपारदर्शिताले भूमि सम्बन्धी ऐन 2021 तथा जग्गा प्राप्ति ऐन 2034 को अज्ञात्मक प्रबन्धहरू छली कानुनको सर्वोच्चता विपरीत मन्त्रीपरिषदबाट निर्णय गराई प्रचलित कानुनमा तोकिएको ओहदाको दुरुपयोग गरेको देखिएको अवस्थामा मन्त्रीपरिषदको निर्णय जीवितै रहेको र निर्णयकर्तालाई मुद्दा नचल्ने आधारमा कसुरबाट उन्मुक्ति दिन मिल्ने नदेखिँदा प्रतिवादीहरू छविराज पन्त, दिप बस्नेत, प्रेमबहादुर खापुङ, अर्जुन खतिवडा, अर्जुन प्रसाद सुवेदी, अङ्गुर सिग्देल, केदार प्रसाद श्रेष्ठ, हरिकृष्ण तिमिल सेना, परशुराम पोखरेल, कृष्ण प्रसाद पौडेल, प्रकाश भट्ट, टङ्क पौडेलले नेपाल सरकारको नाम दर्ताको 19 रोपनी 15 आना 1 पैसा 2 दाम जग्गा विभिन्न व्यक्तिहरूको नाममा गैरकानुनी नामसारी दाखिल खारिज गरी बिगहरू 9 करोड 65,76,000 बराबरको हानि नोक्सानी गरी भ्रष्टाचार निवारण 2059 को दफा 8 को उपदफा 1 को खण्ड ज बमोजिमको कसुर गरेको देखिँदा सोही दफा बमोजिम निज प्रतिवेदीहरूलाई दामासाईले हुने कायम हुने बिगहरू 80,48,000 बराबरको प्रतिवेदीलाई जनै जरिवाना हुने बिगो असुल उपर हुने र प्रतिवेदीलाई जनै 2 वर्ष कैद र सोही ऐनको दफा 47 बमोजिम आरोप दाबीको तालिका नम्बर 6 मा उल्लेखित सट्टा भर्नाको जग्गा समेत जफत हुने ठहर्छ। जग्गाधनीको हैसियतमा जग्गा सट्टापट्टा गरी प्राप्त गरेका जग्गाधनीहरू रजनी पनेरू, उमा ढकाल्नी, माधवी सुवेदी, डिएलएफ डेभलपर्स प्राली, भाटभट्टी डेभलप प्राली, लक्ष्मी ढकाल, चमेली श्रेष्ठ, बाबा कार्की, अगम ढुङ्गाना र खेमलाल खरेल, इन्द्रदेव गुरुङले सट्टा भर्ना मार्फत प्राप्त गरेका जग्गा समेत एजेन्ट ऐनको दफा 47 बमोजिम जफत हुने ठहर्छ। निजहरू उपरको अन्य आरोप दाबी पुग्न नसक्ने ठहर्छ। मोहीको हैसियतमा रही सरकारी जग्गा प्राप्त गर्ने भूमिकामा संलग्न रही गैरकानुनी लाभ लिएको देखिएकोले प्रतिवादीहरू श्रीकृष्ण भट्टराई, द्वारिकामान महर्जन, ग्वाराबाई महर्जन, मचा नानी महर्जन, बाबुराम महर्जन, रेना गुरुङ, तीर्थमाया महर्जन, आशानारायण महर्जनको श्रीमती तीर्थमाया महर्जन, नाति महर्जनको श्रीमती देवनारायण महर्जन, नाति महर्जनको छोरा देवनारायण महर्जन, ड्राइभर भाइचाको नाति आशागाजी महर्जनको छोरा कान्छा महर्जन, हर्कनारायण भन्ने हर्ष महर्जनले भ्रष्टाचार निवारण ऐन 2059 को दफा 8 को उपदफा 1 को खण्ड ज बमोजिमको कसुरमा सोही ऐनको दफा 22 बमोजिमको मतियारको कसुर गरेको देखिँदा निज प्रतिवेदीलाई समेत सोही दफा बमोजिम मुख्य प्रतिवेदीलाई हुने जनै 2 वर्ष र हुने र निजहरूको हकमा आरोपित दाबी कायम नरही बिगो बमोजिम जरिवाना हुने ठहर्छ। मोहीको भूमिका रहेका प्रतिवेदीहरूको बयान समेतबाट अनधिकृत मोही खडा गरी सरकारी जग्गा सट्टा भर्ना गर्ने गराउने कार्यमा मतियारको भूमिका निर्वाह गरी सट्टा भर्नाको जग्गा प्रतिवेदीहरू मिनबहादुर गुरुङ, रामकुमार सुवेदी, शुभकान्त ढकालले नै आफ्नो र आफन्तको नाममा राजीनामा रजिस्ट्रेसन गरेको देखिएको अवस्था हुँदा सट्टा भर्नाको कार्यमा गैरकानुनी लाभ लिने प्रतिवेदीहरू मिनबहादुर गुरुङ, रामकुमार सुवेदी, शुभकान्त ढकाललाई भ्रष्टाचार निवारण 2059 को दफा 8(1) ज को कसुरमा सोही ऐनको दफा 22 को प्रतिबन्धात्मक वाक्यांश बमोजिम निज प्रतिवेदीलाई मुख्य प्रतिवेदी सरहने जनै 2 वर्ष कैद र बिगो बमोजिम 80,48,000 जरिवाना हुने ठहर्छ। नेपाल सरकार मन्त्री परिषदबाट मिति 66/12/29 र मिति 67/1/31, मिति 67/4/28 मा भएका निर्णयहरूका सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 4 को खण्ड ख समेतका आधारमा मन्त्री परिषदबाट सामूहिक रूपमा गरेका नीतिगत निर्णयहरू आयोगको क्षेत्राधिकारभित्र नपर्ने देखिएको भनी आयोग स्वयंले दाबी गरिरहेको देखिँदा मन्त्री परिषदबाट कुनै एकल निर्णय गरेको दाबी नरहेको तथा मन्त्री परिषदको मिति 66/12/29 को सामूहिक निर्णयमा हस्ताक्षर गर्ने कुनै एकजना मन्त्रीलाई मात्र मुद्दा दायर गर्ने क्षेत्राधिकार पुग्ने भन्न नमिल्ने प्रतिवादी दिप बस्नेतले तयार गरेको मिति 66/12/19 को प्रस्ताव मन्त्री परिषदको निर्देशनमा प्रधानमन्त्रीको निर्देशनमा नेपाल सरकार कार्य सम्पादन नियमावली 2064 को नियम 21 अनुसूची 1 को खण्ड 42 बमोजिम पेश भएको देखिएको हुँदा नियमावली बमोजिम सो प्रस्ताव पेश गर्न स्वीकृति गरेको आधारमा मात्र बदनियत पुष्टि हुने प्रमाणको अभावमा मन्त्रालयको नीतिगत निर्णयसम्मको जिम्मेवारीमा रहेका प्रतिवादी विजय कुमार गच्छेदार उपरको दाबी पुग्न नसक्ने र मन्त्री परिषदको मिति 67/1/31 को निर्णयका लागि प्रतिवादी छविराज पन्तले पेश गरेको मिति 67/1/27 को प्रस्ताव स्वीकृति गरेको आधारमा मात्र सामूहिक निर्णयको हस्ताक्षरकर्ता रहेका मन्त्रालयबाट कुनै एकल निर्णय गरेको पुष्टि हुने प्रमाणको अभावमा मन्त्रालयको नीतिगत निर्णयसम्मको जिम्मेवारीमा रहेका प्रतिवादी डम्बर श्रेष्ठ उपरको आरोप दाबी पुग्न नसकी प्रतिवादीहरू विजय कुमार गच्छेदार र प्रतिवादी डम्बर श्रेष्ठले आरोप कसुरबाट सबै पाउने ठहर्छ।
भवन निर्माण तथा समाज डिभिजन कार्यालयबाट माग भए बमोजिमको विशिष्ट व्यक्तिहरूको निवास परिसर विस्तार गर्ने पूर्व योजनामा नक्साङ्कनको कार्यमा प्राविधिक सहयोग प्रदान गरेको सम्म देखिएकोले बनियत पुष्टि हुने प्रमाणको अभावमा नापी कार्यालय डिलिभरका तत्कालीन नापी अधिकृत जनक बहादुर भण्डारी, कमल घिमिरे, सर्वेक्षक देवबहादुर लामेछे, अमिन भरतचन्द्र अर्यालले आरोपित कसुरबाट सफाइ पाउने ठहर्छ। प्रतिवादी मध्येका भवन निर्माण तथा सम्भार डिभिजन कार्यालयका तत्कालीन कर्मचारी रहेका प्रतिवादीले प्रधानमन्त्रीको निर्देशनमा विशिष्ट व्यक्तिहरूको आवास परिसर विस्तार गर्ने गुरुजनामा प्राविधिक कामसम्म गरेको, मालपोत कार्यालय तथा भूमि सुधार कार्यालयबाट प्राप्त जग्गा धनीहरू एवं सरकारी जग्गामा मोहीहरूको विवरण पठाउने आधारमा पात्र बदनियत पुष्टि हुने प्रमाणहरूको अभावमा यी प्रतिवादीहरू राजेन्द्रमान श्रेष्ठ, बालकृष्ण श्रेष्ठ, सुरोज राजकर्णिका र अशोकनाथ उप्रेती तथा प्रतिवादीहरू भूमि सुधार तथा व्यवस्था मन्त्रालयका तत्कालीन उपसचिव उपेन्द्र मण्डी केसी, सहसचिव जित बहादुर थापाले आरोपित कसुरबाट सफाइ पाउने ठहर्छ। पशुपति टिकन्छा गुठी कायम भएको सम्बन्धमा मिसिल संलग्न प्रमाण कागजबाट पशुपति टिकिन्छा गुठीको अस्तित्व रहेको देखे तापनि गुठी संस्थान केन्द्रीय कार्यालयले दाबी लिएको लगत र दलित निवास क्याम्पभित्रको नगर 23 छेमा पर्ने किता नम्बर 73 र 23 हमा पर्ने किता नम्बर 22, 31 र 35 का जग्गाहरूको चौहदी वा साबिक किता नम्बर मिले भिडेको नदेखिनुको अतिरिक्त लगत भिड्ने वैज्ञानिक आधार कारण पेश हुन सकेको नदेखिएको उक्त जग्गाहरूको फिल्डबुकमा राजगुठी वा पशुपति टिकिन्छा गुठी भन्ने जनिएको नदेखिएको मोही भनिएका व्यक्तिहरूले साबिकदेखि साल बसाली गुठीमा कुद बुझाएको नदेखिएको सुवर्ण सम्पसे जबराको मिति 17/3/19 मा पारित रनम 1547 को बन्डापत्रमा ललित निवास कम्पाउन्ड भित्रको जग्गा टिकिन्छा गुठी भन्ने उल्लेख भएको नदेखिएको अवस्थामा मोहीका हकवाला हुँ भने दावा गर्ने व्यक्तिहरूले गुठी कायम गरी जग्गाधनी दर्ता प्रमाण पूर्जा पाऊँ भने गुठी सत्रमा दिएको निवेदनको आधारमा टिप्पणी उठाउँदै लगी जसरी पनि गुठी कायम गर्ने हेतुले सुवर्ण शमशेर जबराको हकवालाहरू झिकाई, सुनीति राणा, शैलजा राणा र रुक्म शमशेर जबरा ललित निवास क्याम्पभित्र पशुपति टिकिन्छा गुठीको जग्गा पनि छ भन्ने बेहोराको काज गराई दाबीका जग्गाहरू पशुपति टिकिन्छा गुठी कायम गर्ने सम्बन्धमा टिप्पणी उठाई नेपाल सरकार मन्त्री परिषदमा प्रस्ताव पेश गरी नेपाल सरकारको स्वामित्वमा रहेको समर्जङ कम्पनीको नाममा रहेको लगत सेस्ता कट्टा गरी पशुपति टिकिन्छा गुठी कायम गर्ने निर्णय गरी सोही निर्णयको आधारमा गुठी संस्थानको तत्कालीन प्रशासक बलिराम प्रसाद शाह तेलीले मिति 69/10/5 मा निर्णय पर्चा खडा गरी पशुपतिनाथ टिकिन्छा गुठी कायम गरी मोहीको हकवाला हुँ भनी दाबी गर्ने व्यक्तिहरूको नाममा सेस्ता पूर्जा कायम गरी पूर्जा समेत दिने कार्य गरी नेपाल सरकारको स्वामित्वमा रहेको समर्जङ कम्पनीको नाममा दर्ता सेस्ता कायम रहेका जग्गाहरूको लगत कट्टा गरी पशुपति टिकिन्छा गुठीको नाममा दर्ता गराई मोहीको हकवाला भनिएका व्यक्तिहरूको नाममा मोही कायम गरी सेस्ता पूर्जा दिएको कार्यले नेपाल सरकारलाई प्रत्यक्ष हानि नोक्सानी र उक्त व्यक्ति विशेषलाई प्रत्यक्ष लाभ पुर्याउने बन्दितपूर्ण कार्य गरेको देखियो। सो कार्य गराउने गुठी संस्थान केन्द्रीय कार्यालय त्रिपुराका मुख्य अधिकृत हरिबोल आचार्य, गुठी संस्थान तहसिल कार्यालय कालमोचन काठमाडौँका वरिष्ठ सहायक रामेश्वर बिडारी, गुठी संस्थान केन्द्रीय कार्यालय त्रिपुरा गुठी प्रशासक हेमन्तराज चापागाई, सह प्रशासक हेमराज सुवेदी, भूमि सुधार तथा व्यवस्था मन्त्रालयका सहसचिव तेजराज पाण्डे, गुठी संस्थान सहायक प्रशासक तुलसी पोखरेल, उपप्रशासक हरिप्रसाद जोशी, गुठी प्रशासक बलिराम प्रसाद तेली, कायम मुकायम गुठी प्रशासक दिलीप कुमार भट्ट, सहायक नवराज पौडेल, उपप्रशासक जयप्रसाद रेग्मी, सहायक प्रशासक शैलेन्द्र पौडेल, मालपोत कार्यालय डिलिभरका नायब सुब्बा फणेन्द्र प्रसाद दाहाल, नायब सुब्बा मणिकुमार राणा, शाखा अधित बद्री बहादुर कार्की, उपसचिव लक्ष्मीनारायण उप्रेती, प्रमुख मालपोत अधिकृत दिनेश प्रसाद शर्मा समेतले आरोप दाबी बमोजिम भट्टाचार्य 59 को दफा 8 को उपदफा 1 को अध्याय खण्ड बमोजिमको कसर गरेको देखिन आएकोले निज प्रतिवेदीहरूलाई एजेन्ट ऐनको दफा 8 को उपदफा 1 बमोजिम जनाई 1 वर्ष कैद र कुल बिगो 7,08,48,000 लाई दामासाले हुने जनाई रु 41,67,529 रुपियाँ 41 पैसा चाहिँ जरिवाना हुने तथा गुठी कायम गई नयाँ नापी बमोजिम हाल साबिक गरी हस्तान्तरण समेत गरेको देखिएकोले सो जग्गाहरू नेपाल सरकारको नाममा यथावत स्वामित्व कायम हुने गरी जफत समेत हुने समेत ठहर्छ। निज प्रतिवादी उपरको अन्य आरोपदायी पुग्न नसक्ने ठहर्छ। गुठी कायम गरी जग्गा सेस्ता प्राप्त गरी हस्तान्तरण भइसकेको जग्गाहरू जफत हुने ठहरेकोले एजेन्ट ऐनको दफा 47 को प्रतिबन्धात्मक वाक्यांशले खरिद गरी लिने व्यक्ति तथा संस्थाले खरिद गरेको थैली रकम देवानी दायित्व सरह दाबी गरी असुल उपर गर्न सक्ने नै हुँदा सोतर्फ बोलिरहन परेन।
मिसिल संलग्न प्रमाण कागजहरूबाट प्रतिवेदन दिनेश हरि अधिकारीले मिति 63/9/26 को मन्त्री परिषदको निर्णय बमोजिम परिवर्तित सन्दर्भमा पुनः प्रस्ताव पेश गरेको सम्म देखिएको र अर्का प्रतिवादी चन्द्रदेव जोशीले तत्कालीन भूमि सुधार तथा व्यवस्था मन्त्रीको हैसियतले नेपाल सरकार मन्त्री परिषदमा पेश गर्न सोही प्रस्तावलाई स्वीकृतिसम्म जनाएको देखिन आएकोले आलोकमा सो कार्यमा निज प्रतिवेदीहरूको बदनियत तत्त्वको अभाव देखिएकोले प्रतिवादीहरू दिनेश हरि अधिकारी र चन्द्रदेव जोशीले आरोप दाबीबाट सफाइ पाउने ठहर छ। मृत्यु भइसकेका प्रतिवेदीहरूको हकमा निजहरू उप ठहर भएको कोही तथा जरिवानाको लगत राखी मृत्यु भएको कारण लगतकट्टा हुन समेत ठहर छ। यो फैसलाको पुनर्पाठ पछि उपलब्ध हुनेछ।